कम्प्युटर भन्नेमा गएर क्लिक गर्छु ल। आज मैले तपाईहरुलाई पढाउने टपिकको नाम छ म्यानेजिङ सिस्को डिभाइस। यो सीसीएनए अहिले नयाँ चाहिँ 200301 मा चाहिँ भएको टपिक हो। पुरानोमा पनि थियो हैन। र यसमा पहिले हामीले अलिकति चाहिँ तपाईहरुले पहिलेदेखि चाहिँ नेटवर्कको कन्टेन्टहरु धेरै पढ्नु भएको भएर सीपीयू मा के हुन्छ, सिरियल इन्टरफेस भनेको के कस्तो हुन्छ, फास्ट इथरनेट इन्टरफेस कस्तो हुन्छ, गिगाबिट इन्टरफेस भनेको के, र्याम भनेको के, फ्ल्याश मेमोरी भनेको के, एनबी र्याम भनेको यो कुराहरु सबै पढिसक्नु भएको भएर म त्यति धेरै डिटेलमा जादिन। जति अहिले मलाई चाहिन्छ त्यो कुराहरु म गर्छु। जस्तै कुनै पनि राउटरमा तपाईको चाहिँ अपरेटिङ सिस्टमहरु हुन्छ, र्याम हुन्छ, एनबी र्याम हुन्छ, त्यसपछि फ्ल्याश मेमोरी हुन्छ हैन। अब हामीलाई के थाहा हुनु पर्यो त भन्दाखेरिमा नि हामीले कुनै पनि काम गर्दाखेरिमा कन्फिगरेसन्सहरु गर्दाखेरिमा के चीज चाहिँ फ्ल्याश मेमोरीमा बस्छ, कस्तो चीज चाहिँ एनबी र्याममा बस्छ, कस्तो चीज चाहिँ र्याममा बस्छ, लाइन गयो भने कहाँको इन्फर्म कुन र्यामको अथवा एनबी र्यामको फ्ल्याश मेमोरीको कहाँको चाहिँ तपाईको टेम्पोरेरीली बसे कुन मेमोरीमा चाहिँ तपाईको चाहिँ कन्फिगरेसन्सहरु बस्ने हो, लाइन गयो भने चाहिँ कहाँको फाइल उड्छ, कुन चाहिँ भोलाटाइल हो, कुन चाहिँ नन भोलाटाइल हो, त्यो कुराहरु बुझ्नु पर्यो हैन। सबैभन्दा पहिला फ्ल्याश मेमोरी अ काइन्ड अफ मेमोरी। यसमा चाहिँ तपाईको के हुन्छ त भन्दा सिस्कोको आईओएस हरु हुन्छ है। आईओएस फाइलहरु जति पनि आईओएस फाइलहरु कहाँ हुन्छ त भन्दा फ्ल्याश मेमोरीमा हुन्छ। एनबी र्याम भनेको के हो त भन्दा एनबी र्याम भनेको नन भोलाटाइल। तपाईले डब्ल्युआर गर्नुहुन्छ कन्फिगरेसन मोडमा गएर सर्टेन कमान्डहरु हानेर लास्टमा डब्ल्युआर गर्नुहुन्छ नि, अथवा चाहिँ तपाई चाहिँ प्रिभिलेज एक्सेस मोडमा गएर डब्ल्युआर भनेर हान्नुहुन्छ नि। म यहाँ तपाईलाई एउटा सिम्पल एक्जाम्पलै देखाउँछु। जस्तै ल जस्तै म यहाँ राउटरमा गएँ, राउटरमा गएर मैले केही चीज मानव इनेबल गरेँ, त्यसपछि म प्रिभिलेज मोडमा गएर कन्फिगरेसन टर्मिनलमा गएर अनि त्यसपछि राउटर मैले यहाँ के गर्छु त भन्दाखेरिमा इनेबल पासवर्ड गर्छु हैन। इनेबल पासवर्ड गर्छु मैले, इनेबल पासवर्ड कोरोना। मैले अब पासवर्ड के राखे त कोरोना राखे। अब एक्जिट गरेँ हैन। इनेबल गर्दाखेरि पासवर्ड माग्छ, मैले कोरोना हानेपछि मात्रै म राउटर भित्र जान पाउँछु भनेपछि अब हामीसँग दुईटा फाइल हुन्छ। एउटा चाहिँ कन्फिगरेसन फाइल हुन्छ, रनिङ कन्फिगरेसन फाइल हुन्छ नि, अर्को स्टार्टअप कन्फिगरेसन फाइल हुन्छ। यहाँ मैले सो रनिङ कन्फिगरेसन फाइल भन्यो भने मैले अघि हानेको पासवर्ड चाहिँ मैले अघि हानेको कमान्ड इनेबल पासवर्ड, यसको पासवर्ड के रहेछ त प्लेन टेक्स्टमा रहेछ। मैले सिक्रेट अहिले राखेको छैन। सिक्रेट कसरी बनाउने सबै चीजहरु मैले तपाईलाई अघिल्लो लेक्चरहरुमा सिकाइसकेको छु हैन। सो यो कोरोना भन्ने चीज चाहिँ यो चाहिँ रनिङ कन्फिगमा छ। अब मानौ तपाईको के भइदियो त भन्दाखेरिमा लाइन गयो भनेको के हो त भन्दा यो राउटर मैले यहाँ एकचोटी अफ गरेर अन गरेँ। यो अन गर्दाखेरिमा अब कमान्ड लाइन इन्टरफेसमा गएपछि यो के भइराछ त यो रिलोड भइराछ। सो रिलोड गरेर हेरौँ। सो त्यसपछि मैले यहाँनिर इनेबल गरेँ। सो रनिङ कन्फिग गरेर हेरेँ, किनभने मैले एक्जिट गरेँ। इनेबल गर्दाखेरि पासवर्ड हान्ने ठाउँमै आएको छैन नि। एक्जिट गर्ने बित्तिकै हेर त मैले पासवर्ड त राखे हो तर पासवर्ड हान्ने ठाउँमा आएको छैन। इनेबल गरेर म कन्फिगरेसनमा गएर मजाले कन्फिगर गर्न सक्छु। अब मैले के गर्छु, जस्तै म यहाँ कन्फिगरेसन टर्मिनलमा गएर इनेबल पासवर्ड कोरोना भनेर राखेँ। फेरि त्यो नराखौँ, कोरोना 1 राखौँ ल। कोरोना 1 भनेर राखेँ। एक्जिट। अब इनेबल गरेँ, पासवर्ड कोरोना 1 हानेपछि मात्रै के हुन्छ खुल्छ। अब मैले सो रनिङ कन्फिग भनेर हाने भने यहाँ यो देखाएको छ। यो सो रनिङ कन्फिग भनेर जुन रनिङ कन्फिगरेसन फाइलहरु अहिले करेन्टली तपाईले चाहिँ कन्फिगर गर्दाखेरि जति पनि कमान्डहरु हाल्नु भएको छ त्यसले त्यो चीजहरु कहाँ गएर बस्छ भन्दा रनिङ कन्फिगरेसनमा गएर बस्छ। रनिङ कन्फिगरेसनमा भएको सबै चीजहरु बस्ने कहाँ त भन्दाखेरिमा र्याममा गएर बस्छ। र्याम भनेको चाहिँ तपाईको भोलाटाइल मेमोरी हो। अब मैले यहाँ के गर्छु त भन्दाखेरिमा यहाँ मैले डब्ल्युआर गरेर
सेभ गरेँ। अब मैले यहाँ सो रनिङ कन्फिग गरेँ भने यहाँ पनि देखिन्छ सो स्टार्टअप कन्फिग गरेँ भने स्टार्टअप कन्फिगमा पनि तपाईँको चाहिँ WR सेभ गरेँ मैले सो स्टार्टअप कन्फिग। स्टार्टअप कन्फिगमा पनि तपाईँको के देखायो त पासवर्ड देखायो। अथवा हाम्रो अर्को मेथड के छ भने कपी रनिङ कन्फिगरेसनको फाइललाई लगेर कहाँ राख्ने त स्टार्टअप कन्फिगरमा राख्ने भन्छ। यसरी राखेर सो स्टार्टअप कन्फिग गऱ्यो भने त्यो चिज देखिन्छ। यो भनेको चाहिँ के हो त स्टार्टअप कन्फिगरेसन फाइल भनेको चाहिँ तपाईँले जति पनि कमान्डहरू राखेर त्यो राख्नु भएको छ त्यो सेभ भएर कहाँ बस्छ त भन्दाखेरिमा त्यो सेभ भएर तपाईँको चाहिँ नन भोलाटाइल मेमोरी अर्थात् एनबी र्याममा गएर बस्छ। एनबी र्याममा गएर बस्छ। मैले एक्जिट गरेँ इनेबल गरेँ त्यसपछि कोरोना 1 भने CORON कोरोना 1 भने म यहाँ पुगेँ। मैले रिलोड गरिदिएँ भने रिलोड गर्दा नि के गर्छ त पासवर्ड माग्छ यसले भनेको मेरो सेभ भएर बसिसकेपछि तपाईँको त्यो पासवर्ड यहाँ बस्छ। अब मानौँ के भयो त मैले पासवर्डै बिर्सेँ। अहिले पासवर्ड बिर्सिने केस त अहिले एकछिनमा कुरा गरौँला। त्यसपछि म यतै आएँ। यो चिजहरू मैले तपाईँहरूलाई भने अब त बुझ्नुहुन्छ नि होइन। र रनिङ कन्फिगरेसन यो सबै चिजहरू मैले भने यो बुझिहाल्नुहुन्छ। यो अब लेख्नु परेन। यो अब मेन चिज यहाँबाट सुरु गर्छ। जस्तै मेमोरीमा एउटा हुन्छ फ्ल्यास मेमोरी। फ्ल्यास मेमोरीमा आइओएस जस्तै मैले के भन्छु भने यो राउटरमा गएर मैले यहाँनिर सो फ्ल्यास गरेँ भने हो यहाँनिर एकैछिन है त यसलाई म के गर्छु यो फालिदिन्छु। म फालिदिन्छु त्यसपछि अर्को एउटा राउटर ल्याउँछु। यो सबै स्लाइडहरु छ नि सबै स्लाइडहरु नि हाल्दिनु न है। हस् अब यसमा मैले आइपी दिन्छु हेर है त। यसमा मैले इनेबल कन्फिगरेसन टर्मिनल इन्टरफेस फास्ट 0/0 आइपी एड्रेस 192.168.1.1 नो शटडाउन। अब म यो राउटरमा आएर मैले के गर्छु त भन्दाखेरि यहाँनिर सो फ्ल्यास गर्छ। यसरी सो फ्ल्यास गरिसकेपछि जुन .bin फाइलहरु हुन्छ यो सबै भनेको तपाईको सिस्को यो आइओएस 1841 को चाहिँ सिस्को आइओएस चाहिँ यहाँ चाहिँ अपरेटिङ सिस्टम चाहिँ तपाईको यो कहाँ बसेको छ भन्दाखेरि फ्ल्यास मेमोरीमा बसेको छ। अर्थात् तपाईको फ्ल्यास मेमोरीमा के बस्दो रहेछ त भन्दाखेरि आइओएस बस्दो रहेछ। र अर्को भनेको एनबी र्याम भनेको नन भोलाटाइल र्याम। जति पनि कन्फिगरेसन गरेको कुराहरु पर्मानेन्टली बस्नु पर्यो भने त्यो चाहिँ कहाँ बस्छ त एनबी र्याममा बस्छ। र त्यसपछि जब तपाईले बुट प्रोसेस गर्नुहुन्छ राउटरलाई अन गर्नुहुन्छ नि राउटर अन भइसकेपछि जुन बुट प्रोसेस अन हुन्छ नि जस्तै मैले यहाँनिर राउटरलाई यहाँ रिलोड गरे भनेको त रिलोड भने त बुटिङ हुने हो नि त हैन। सो रिलोड गरे भने त्यसलाई यस गर्दियो भने कन्फर्म गर्दियो भने यो त तपाईको के भइराछ बुटिङ भइराछ। यसरी बुट हुँदाखेरिमा जहिले पनि फ्ल्यास मेमोरीबाट आइओएस चाहिँ र्याममा धक्कलिन्छ बुट प्रोसेसमा। र एनबी र्याममा भएको जति पनि कमान्डहरु छ नि जस्तै तपाईले आइपी एड्रेस कन्फिगरेसन गर्नु भएको होला अनि त्यसपछि राउटिङ अल्गोरिदमहरु मानव ओएसपीएफ अथवा अरु कुनै अल्गोरिदम लगाउनु भएको होला पासवर्ड राख्नु भएको होला डीएससीपी इनेबल गर्नु भएको होला त्यो सबै चीज गरेको चीज तपाईले राइट गरेर डब्ल्युआर गरेर तपाईले एनबी र्याममा त स्टोर गरेर राख्नु भएको छ नि त्यो सबै के नन भोलाटाइल मेमोरीमा भएको चीज र्याममा आएर अनि त्यहाँबाट त्यो कन्फिगरेसन सबै इम्प्लिमेन्ट हुन्छ। र फ्ल्यास मेमोरीमा भएको आइओएस तपाईको चाहिँ के हुन्छ त र्याममा आएर तपाईको आइओएस अपरेटिङ सिस्टम पनि के हुन्छ त इम्प्लिमेन्ट हुन्छ। र अहिले सम्म तपाईले तीनटा मोड पढ्नु भएको छ। सुरुमा इनेबल मोड हैन
त्यसपछि इनेबल मोडलाई हामीले युजर एक्सेस मोड भन्छौँ। अनि त्यसपछि प्रिभिलेज मोड भनेको जुन हाम्रो चाहिँ त्यो इनेबल पछि आउने मोड, अनि लास्टमा हाम्रो कन्फिगरेसन टर्मिनल भनेको चाहिँ के हो त भन्दा कन्फिगर मोड होइन, त्यो कन्फिगर टर्मिनल मोड भयो हामीसँग इनेबल मोड, अनि त्यसपछि अर्थात् युजर एक्सेस मोड अनि ग्लोबल अनि प्रिभिलेज मोड अनि त्यसपछि ग्लोबल कन्फिगरेसन मोड होइन त। अनि पछि इन्टरफेस पनि हुन्छ। त्यो बाहेक अर्को एउटा चाहिँ मोड हुन्छ, द्याट इज कल्ड एज द रोमन मोड भन्छ, ROMMON रोमन मोड। त्यो रोमन मोड कतिखेर इम्प्लिमेन्ट हुन्छ, कहाँ कस्तो हुन्छ भन्ने चाहिँ म एकछिनमा भन्छु। र फ्ल्यास मेमोरी र NVRAM बाहेक हामीसँग अर्को एउटा के हुन्छ त, रोम पनि हुन्छ, रिड ओन्ली मेमोरी पनि हुन्छ। यहाँ चाहिँ के हुन्छ त, मिनी iOS बसेको हुन्छ। र यो मिनी iOS कतिखेर काम गर्छ भने यदि कुनै पनि हामीसँग एक्सटर्नल सर्भरहरूमा iOS राखेको छैन र हाम्रो फ्ल्यास मेमोरीमा भएको iOS उड्यो भने त्यस्तो अवस्थामा यो iOS करप्ट हुन सक्छ नि त हैन। फ्ल्यास मेमोरीमा भएको iOS करप्ट भयो भने तपाईको राउटरले काम त गर्नु पर्यो। त्यस्तो अवस्थामा चाहिँ यो रोमन मोडमा बसेर चाहिँ एडमिनिस्ट्रेटरहरूले के गर्न सक्छन्, कन्फिगरहरू गर्न सक्छ। त्यसको लागि यो सबै मोडहरू बुझ्नको लागि हामीले पहिला कन्फिगरेसन रजिस्टर भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ। एउटा रजिस्टर भनेको त बुझिन्छ नि तपाईहरुले, रजिस्टर भनेको मेमोरीको सबैभन्दा के हो त भन्दा सानो इकाइ हो। तपाईले सबभन्दा क्याच मेमोरी, सबभन्दा पहिला रजिस्टर हैन, अनि रजिस्टर पछि क्याच मेमोरी पछि अब र्याम, तपाईले अनि अरु पढ्नु भयो होला, रोम के पढ्दै जानु भयो होला नि, त्यो मेमोरीको हायरार्की तपाईले इन्टरनेटमा गएर खोज्नु भयो भने नि रजिस्ट्री भनेको चाहिँ के हो त भन्दाखेरिमा हाई स्पिड मेमोरी भन्छौं हामीले। र पिरामिड स्टाइलमा हुन्छ, पिरामिड स्टाइलको सबभन्दा माथि सबभन्दा सानो अंश भनेको चाहिँ हाम्रो के हुन्छ त रजिस्टर हुन्छ। र त्यो रजिस्टरलाई, मेमोरीको रजिस्टरलाई डिफाइन गर्ने बेला इट इज अ 16 बिट भ्यालु, र 16 बिट भ्यालुलाई रिप्रेजेन्ट गर्दा चार वटा निब्बल भनेको थाहा छ नि, 4 वटा बिटलाई निब्बल भन्छ, 8 वटा बिटलाई बाइट भन्छ। त्यो चार वटा बिटको रिप्रेजेन्टेसनमा चाहिँ बसेको हुन्छ। भन्नुको मतलब के हो भने एउटा, दुईटा, तीनटा, चारवटा यसरी, अनि अर्को चारवटा, यो सबैको आफ्नो भ्यालु हुन्छ। म त्यस्तो डिटेलमा अहिले गइन है, किनभने यो सबै आफ्नो भ्यालु हुन्छ। अनि लास्टको चारवटा चाहिँ तपाईको यो चारवटा बिटले मात्रै तपाईको के हो त भन्दाखेरिमा त्यो के रे चाहिँ रोमन मोडमा गएर काम गर्ने चीजहरु चाहिँ यहाँ गएर मात्रै तपाईको चाहिँ पासवर्ड बिर्स्यो भने पासवर्ड रिकभरी यहाँको यो मोडमा, र तपाईको यसको 6 बिटको पोजिसनमा चेन्ज भयो भने तपाईले चाहिँ के गर्नुहुन्छ, त्यो पासवर्ड बिर्सेको रिकभरी गर्ने कामहरु। अब यो डिटेल थ्योरिटिकल कसरी हुन्छ यो सबै आरएफसी हेरेर मैले पढाइन, मैले चाहिँ हेरेको थिएँ। अब यो सबै तपाईलाई अहिले मैले भन्न जरुरी सम्झिन र भनिन हैन, नत्र यसको चाहिँ सिस्कोमा चाहिँ एउटा चाहिँ तपाईको के रे वेबै छ, त्यहाँनिर सबै भ्यालुहरु हामीले चाहिँ इनबिल्ड हालेर हेर्न मिल्छ। हामीलाई प्रत्येक 16 वटा भ्यालु चेन्ज हुँदाखेरि कहाँ के पर्छ भनेर हामीलाई थाहा पाउनु पर्यो। हामीलाई जम्मा यति 3टा रजिस्टरको भ्यालुको बारेमा चाहिँ थाहा हुनु पर्यो, यो 3टा चाहिँ थाहा हुनु पर्यो। र यो 16 बिटको भ्यालु जुन हेक्साडेसिमलमा रिप्रेजेन्ट गरेको हुन्छ त्यो चाहिँ कहाँ स्टोर हुन्छ भन्दा इट इज स्टोर्ड इन द NVRAM। र यसले के बताउँछ त भन्दाखेरिमा राउटरको बुटिङको बिहेभियरहरु कस्तो छ भनेर बताउँछ। जस्तै म यहाँ गएर अहिले मैले चाहिँ इनेबल गरेर यो राउटरको भर्जन हेर्छु, सो भर्जन गरे भने कन्फिगरेसन रजिस्टर कति छ अहिले 0x2102 बाइ डिफल्ट यो मोडमा बसेको हुन्छ, यो भ्यालुमा कन्फिगरेसन रजिस्टर यो भ्यालुमा बसेको हुन्छ। यदि कन्फिगरेसन भ्यालु 0x2102 मा छ भने तपाईको राउटर बुटअप प्रोसेसमा जाँदाखेरिमा फ्ल्यास मेमोरीबाट iOS फाइल आउँछ र्याममा, NVRAM बाट कन्फिगरेसन फाइल आउँछ, अनि त्यसपछि हामी अहिले जुन नर्मल हामीले कन्फिगरेसनहरु गरेका छौं सबै एज अ कन्फिगरेसन फाइल यसमा बसेर हामीले गर्ने हो। अब अर्को चीज, यदि कन्फिगरेसन फाइल 0x2142 यो भयो भने र्याममा फ्ल्यास मेमोरीबाट iOS आउँछ तर NVRAM को कन्टेन्ट आउँदैन। जस्तै तपाईले पासवर्ड बिर्सिनु भयो तर पासवर्ड केमा हुन्छ भन्नु त, पासवर्ड त तपाईले सेभ गरेर राख्नुहुन्छ, त्यो पासवर्ड त तपाईको NVRAM मा हुन्छ। पासवर्ड त तपाईको कहाँ हुन्छ, NVRAM मा हुन्छ। तर यदि तपाईले कन्फिगरेसन भ्यालु यो सेट गर्नु भएको छ भने तपाईको iOS बाट र्याम त यहाँ पुग्छ, के रे iOS चाहिँ यो र्याममा गएर बस्छ, तर यो बुट प्रोसेसमा यो NVRAM मा जाँदैन।
एनबी र्याममा नगइसकेपछि अब तपाईको कन्फिगरेसन गर्दाखेरि पासवर्ड चाहिन्छ त, किनभने पासवर्ड त एनबी र्याममा भएको पासवर्ड यसले यहाँ पुश गरेको भए पो माग्थ्यो र चाहिन्थ्यो, बिर्सिया थियो, ला खुलेन भन्नुहुन्थ्यो। त्यो चिज यहाँ नर्मल कन्डिसनमा हुन्छ, पासवर्ड बिर्सिनु भयो। जस्तै अहिलेको केसमा मैले यहाँनिर राउटर छ हैन, राउटर छ, मैले रिलोड गरिदिएँ। रिलोड गर्ने बित्तिकै फ्ल्यास मेमोरीबाट आइओएस र्याममा आएर यहाँ सबै तपाईँको हुँदाखेरिमा अब तपाईँको आइओएस ठ्याक्क इम्प्लिमेन्ट भइदिन्छ। यो भयो। त्यसपछि अब नेक्स्ट जुन प्रोसेस छ, नेक्स्ट प्रोसेसमा एनबी र्यामको सबै चिज आउनु पर्यो। मैले यहाँ इनेबल भनेर गर्ने बित्तिकै तपाईँलाई यदि मैले यहाँ कन्फिगरेसन टर्मिनल इनेबल पासवर्ड कोरोना भनेर राखेँ, त्यसपछि डुडब्लुआर गरेँ, त्यसपछि मैले यसलाई के गरेँ रिलोड गरिदिएँ। ल रिलोड गरिदिएँ। अब भिडियो अफ गरौँ न। अब म यहाँ इनेबल गर्ने बित्तिकै पासवर्ड माग्यो, कोरोना हानिन भने मैले जान सक्दिनँ। अब यो भनेको चाहिँ यदि सो भर्जन हेर्ने हो भने त्यो कन्फिगरेसन रजिस्टरको भ्यालु कति हुँदाखेरि मात्रै हुन्छ भन्दा 0x2102। अर्थात् तपाईँ यो मोडमा हुनुहुन्छ भने, तपाईँ यो मोडमा 0x2102 को मोडमा हुनुहुन्छ भने बुट प्रोसेस हुँदाखेरिमा के भयो त भन्दा, बुट प्रोसेस हुँदाखेरि फ्ल्यास मेमोरीबाट आइओएस आउने भयो, एनबी र्यामको कन्फिगरेसन सबै आउने भयो, पासवर्ड माग्छ हाने भयो। अब यहाँ के भयो त भनौँ भने, यो राउटरमा गएर मैले के गर्दै कन्फिगरेसन टर्मिनल, त्यसपछि मैले इनेबल पासवर्ड र पासवर्ड राख्ने। ओहो धेरै लामो भएछ। इनेबल पासवर्ड, सरी धेरै लामै भयो, अलिक कम गरौँ है, कहाँसम्म जान्छ पनि। ल यति भयो। अब मैले एक्जिट गरेँ इनेबल। अब मलाई पासवर्ड थाहा त, पासवर्डै थाहा छैन मलाई। अब हेर त बिर्स्यो, बर्बाद भयो त। अब के गर्ने भन त। अब अहिले त म भाग्यमानी परेँ, किनभने मैले पासवर्ड के गरेको थिइनँ, सेभ गरेको थिइनँ। सायद मैले रिलोड गर्ने बित्तिकै हुन्छ होला यहाँ। पासवर्ड त माग्यो, पासवर्ड कोरोना हान्छु, कोरोनै सेभ थियो हैन। अब मैले यहाँ कन्फिगरेसन गरेर त्यसपछि इनेबल पासवर्ड यो राखेँ, त्यसपछि मैले डुडब्लुआर गरेँ है, डुडब्लुआर गरेँ। अब एक्जिट गरेँ, अब इनेबल पासवर्ड माग्छ, कोरोना हानौँ न त। ल कोरोना रहेछ त, रहेनछ। अब सकिन्छ त यो पासवर्ड त मैले पनि सकिँदैन याद गर्न। एकचोटि फेसबुकमा आएको थियो नि अस्ति, के अरे चाहिँ ट्रोल, घर भाडामा बस्नेहरूलाई पासवर्ड चेन्ज गरिदिएको भनेर यति लामो पासवर्ड थियो नि। अब यस्तो अवस्थामा हामीले यो पासवर्डलाई के गर्नु पर्यो त, यो पासवर्डलाई मैले चाहिँ चेन्ज गर्नु पर्यो अथवा रिकभर गर्नु पर्यो भने म यहाँ सो भर्जनमा गएर इनेबल गरेर सो भर्जनमा पासवर्ड माग्छ है, मिल्दै मिलेन त। सो भर्जन गरेको भए के थियो त भन्दा त्यहाँ हामी यो मोडमा थियौँ। अब मैले के गर्नु पर्यो त भन्दाखेरिमा म के गर्न सक्छु भने अर्को एउटा कन्डिसन पनि देखाउँछु। अर्को कन्डिसन छ 0x2100 र यो कन्फिगरेसन भ्यालु भएको अवस्थामा चाहिँ तपाईँ कहाँ पुग्नुहुन्छ त भन्दाखेरिमा हो यो मिनी आइओएस रोमन मोडमा पुगेर तपाईँले के गर्नुहुन्छ त, रोमन मोडको कन्फिगरेसन सबै र्याममा आएर कन्फिगर गर्न सक्नुहुन्छ। अब यसको लागि हामीले पासवर्ड रिकभर गर्न हामी के गर्छौँ भने सबभन्दा पहिला यहाँ गएर हेरौँ है सबैजनाले, त्यसपछि म फिजिकलमा गएर मैले यसलाई अफ गरेर अन गर्छु।
त्यो अन गर्दा गर्दै यहाँ चाहिँ तपाईँको सबै कम्प्रेस हुन थाल्छ। त्यही नै बेलामा हामीले कन्ट्रोल प्लस ब्रेक एकैचोटि थिच्नुपर्छ ल्यापटपमा, कन्ट्रोल र ब्रेक। अहिलेको हाम्रो नयाँ ल्यापटपको सिनेरियोमा ब्रेक भन्ने हुँदै हुँदैन, पुरानो डेस्कटपहरूमा ब्रेक हुन्थ्यो होइन, अहिले हाम्रोमा हुँदैन। त्यही भएर हामीले कन्ट्रोल सी हान्नुपर्छ है। अब म यहाँ के गर्छु त फिजिकलमा गएर यसलाई अफ गरेर यसलाई अन गर्छु। यो अब यो प्रोसेस हुँदैछ नि, यहाँ मैले कन्ट्रोल सी हान्ने बित्तिकै तपाईँको कुन मोडमा गयो त राउटर भन्दाखेरि रोमन मोडमा गयो। अब रोमन मोडमा गइसकेपछि मैले एनबी र्याममा नगइकन चाहिँ आइओएस मात्रै बुट गर्ने प्रोसेस भनेको कन्फिगरेसन भ्यालु कसले दिन्छ? यो 2142 ले दिन्छ नि होइन। भनेपछि म यो मोडमा पुगेँ, म यो मिनी आइओएस भनेको यो रोमन मोडमा पुगेँ। अब मलाई यो आइओएस यहाँ इम्प्लिमेन्ट गर्नु पर्यो, तर एनबी र्याममा पुग्नु भएन, किनभने एनबी र्याममा पुग्ने बित्तिकै त पासवर्ड माग्छ। एनबी र्यामको चिज जस्तै एनबी र्यामको चिजलाई यहाँ र्याममा ल्याउने हो भने त यो सबै यहाँको कमान्ड इम्प्लिमेन्ट हुँदाखेरिमा पासवर्ड त माग्छ। भनेपछि यो चिजलाई हटाइदिने भनेको हो रे हामीले कन्फिगरेसन भ्यालु यो सेट गर्ने, जसले गर्दा आइओएस मात्रै बुटअप भएर कहाँ जान्छ त र्याममा जान्छ। त्यसको लागि मैले के गर्छु, यहाँ गएर राउटरमा गएर मैले अब रोमन मोडमा छु, म CONF कन्फ रजिस्टर 0x2142 मा जान्छु। ल अब यहाँ गइसकेपछि यसलाई मैले के गरिदिनु पर्यो त रिसेट गरिदिनु पर्यो, रिलोड गरिदिनु पर्यो। सो यहाँ रिसेट भन्ने कमान्ड हुन्छ, रिसेट गरिदिएँ। अब तपाईँको सेल्फ डिकम्प्रेसिङ भयो इमेज। अब म यहाँ नो गर्छु, म इनेबल मोडमा गएर यसरी यहाँ आइपुग्छ। अब एउटा कुरा के बुझ त भन्दाखेरि मैले सो भर्जन गरेँ, बुझ है, यहाँ सो भर्जन गर्दाखेरिमा म अहिले कन्फिगरेसन रजिस्टर के छ, मेरो भ्यालु यो छ भनेको के हो त भन्दा मेरो अहिले र्याममा यो आइओएस आएर बसेको हो होइन। यसमा एनबी र्यामको कन्टेन्ट त कुनै पनि छैन। हेर्न चाहिँ एनबी र्यामको कन्टेन्ट यहाँ छँदै छैन, इम्प्लिमेन्टै भएको छैन। हेर्न त मिल्छ एनबी र्याममा के थियो भने हेर्न त मिल्छ, तर र्याममा भएको कन्टेन्ट अहिले मेरो के छ त रनिङ कन्फिगरेसनमा चाहिँ मेरो एनबी र्याममा भएको केही पनि चिज हुँदैन। अर्थात् मैले यहाँ गएर हेर है त, मैले यहाँ सो रनिङ कन्फिग गरेँ भने मेरो यहाँ पासवर्ड हालेको छु त मैले, छैन नि पासवर्डको इन्फर्मेसनै छैन। तर मैले सो स्टार्टअप कन्फिग भने त्यो मेरो सेभ भएको एनबी र्यामको कन्टेन्ट त हेर्न मिल्छ नि यहाँबाट। त्यो हेर्दाखेरि पासवर्ड त्यहाँ देखाएको छ, यही पासवर्ड बिर्सेर त तनाव भयो नि हामीलाई होइन। अब मैले यो पासवर्ड ट्याक्क कपीमा टिपेर गएर त्यसरी अब खोल्न नि सक्छु। तर यो पासवर्ड बिर्सेको छु, यदि मैले सिक्रेट राखेर रहेछु भने त यसरी आउँछ त, यो फर्मेटमा आउँछ त, नबुझिने फर्मेटमा आउँछ नि त। भने अब मैले के गर्नु पर्यो यहाँ भन्दाखेरि मैले यहाँ कपी स्टार्टअप कन्फिगको फाइललाई भनेको सेभ एनबी र्याममा भएको कन्टेन्टलाई मैले कहाँ ल्याएर राख्नु पर्यो त, अब र्याममा ल्याएर राख्नु पर्यो यसरी कमान्ड हानेर। अब यो गर्ने बित्तिकै सो रनिङ कन्फिग भन्ने बित्तिकै हेर है, अब र्याममा पनि आएर बसेको बसेन यो। अब मैले यहाँ आएर अब त्यो हो भने त मैले कन्फिगरेसन मोडमा गएर नो इनेबल पासवर्ड भनेर हान्दिएर एक्जिट गरेर WR गरेर सेभ गरिदिएँ भने अब सो रनिङ कन्फिगमा हेर्ने हो भने पनि पासवर्ड छैन, पासवर्डै छैन। र त्यसपछि सो स्टार्टअप कन्फिगमा हेर्ने हो भने मैले चेन्ज गरिसकेँ, पासवर्डै हटाइदिइसकेँ, त्यहाँ पनि पासवर्ड छैन। अब तपाईँले नयाँ सिरिजले अब यहाँ के गर्ने भने कन्फिगरेसन टर्मिनल इनेबल पासवर्ड नेपाल भनेर मैले नयाँ राखेँ भने WR गरेँ भने मेरो अब यहाँ मैले सो रनिङ कन्फिग गर्दाखेरि पासवर्ड पनि नयाँ बसिसक्यो। अनि मैले सो स्टार्टअप कन्फिगमा गएर हेर्दाखेरि पनि तपाईँको के भयो त स्टार्टअप कन्फिगमा सो स्टार्टअप कन्फिगमा पनि पासवर्ड के बसिसक्यो त नेपाल बसिसक्यो। ल अब हामीले पासवर्ड रिकभर गरेर पनि चेन्ज पनि गरिदिइसकेँ मैले त है। अब तर म अहिले केमा छु, रोमन मोडमा छु। अब म फेरि उता अर्को मोडमा जानु पर्यो भने चाहिँ अब मैले के गर्नु पर्यो, कन्फिगरेसनमा गएर मेरो ओरिजिनल रजिस्टर भ्यालु कति हो त भन्दाखेरिमा मलाई त यो मोडमा जानु छ नि भनेपछि 2102 भनेपछि म यहाँ गएर कन्फिगरेसन रजिस्टर 0x2102 गरेर मैले सिस्टमलाई के गरिदिन्छु त, सिस्टमलाई रिलोड गरिदिन्छु। रिलोड यहाँबाट हुँदैन, यहाँबाट
रिलोड गरिदिन्छु र यस गरिदिन्छु, कन्फर्म गरिदिन्छु। ल यति भइसकेपछि म फेरि ओरिजिनल मोडमै जहाँ तपाईँको iOS र NVRAM दुइटै आउँथ्यो त्यो ठाउँमा पुगेँ। अब यो ठाउँमा आएर इनेबल गरेर पासवर्ड मैले अब नेपाल हाने भने म यहाँभित्र गएँ, पुरानो पासवर्ड मलाई चाहिएन। र यसरी मैले सो भर्जन भनेर हाने भने तपाईँको चाहिँ कन्फिगरेसनको भ्यालु पनि चेन्ज भएर आइसक्यो। यसरी हामी के गर्न सक्छौँ त पासवर्ड रिकभर गर्न सक्छौँ। ल केही क्वेसन छ भने सोधौँ, सोध्नुहोस् है। बुझ्यौ तिमीहरूले मैले भनेको कुराहरू बुझिरहेछौ नि होइन? बुझिरहेको सर। ल अब अर्को एउटा टपिक पढाउँछु अनि आजलाई सकिन्छ है। अब यो स्टेप सिस्टम यहाँ दिएको छ के गर्ने भनेर यो मैले सबै गरेर राखिसकेँ। अब यो समस्या भएन है। अब अर्को iOS को ब्याकअपलाई रिस्टोर गर्ने। कहिलेकाहीँ तपाईँले काम गर्दै गर्दा राउटरको iOS के भइदियो त भन्दाखेरि यस्तो हुन सक्छ नि त, यो फ्ल्यास मेमोरीमा भएको iOS चाहिँ तपाईँको के भयो भन्दा करप्ट भयो। यो करप्ट भयो भने हामीले फेरि त्यसलाई चाहिँ रिस्टोर कसरी गर्ने त भन्दाखेरिमा हामीले के गर्छौँ त भन्दा यो कुनै पनि राउटरको iOS लाई कुनै एउटा चाहिँ TFTP सर्भरमा लगेर राख्छौँ। जस्तै यो सिम्पली एउटा TFTP सर्भरमा राख्छु। यदि मेरो यहाँको iOS मेरो चाहिँ गयो, फाइल करप्ट भयो भने मैले TFTP सर्भरबाट के गरेर ल्याउनु पर्यो त, रिक्वेस्ट गरेर मागेर ल्याउनु पर्यो। TFTP सर्भरमा मैले के राख्छु त भन्दा म यो राउटरको iOS ब्याकअप राख्छु। बुझ्यो कुरा? यति भनेको थ्योरिटिकल कुरा बुझाएछ भने म प्र्याक्टिकली गरेर देखाइदिन्छु। आउँछ कसैलाई यो अहिलेसम्म गर्नु भएको थियो? गरिरहेको सर। ल अब म के गर्छु त भन्दा सबभन्दा पहिला यसलाई हटाउँछु है। त्यसपछि मैले अहिले एउटा 1841 को राउटर, त्यसपछि एउटा सर्भर ल्याएँ, त्यसपछि यो दुईटालाई मैले जोडेँ, सो अब यहाँ गएर मैले के गर्छु त भन्दा नो इनेबल कन्फिगरेसन मोड इन्टरफेस फास्ट 0/0 IP एड्रेस 192.168.1.1 255.255.255.0 नो शटडाउन। ल यति काम गरेँ। अब यो सर्भरमा पनि गएर मैले IP दिनु पर्यो। यसमा चाहिँ कति IP दिन्छु भन्दाखेरिमा 192.168.1.2 दिएर अनि यो सर्भिसमा गएर TFTP सर्भरलाई मैले के गर्छु, अन गर्छु। TFTP सर्भरमा पहिलेदेखि धेरैवटा iOS इमेज फाइलहरू छ। .bin फाइलहरू भनेको सबै के हो त iOS 2600 सिरिजको, 1900 सिरिजको, 1841 को पनि छ यहाँ पहिलेदेखि छ। तर म अहिले चाहिँ तपाईहरुलाई पहिला त्यहाँको लगेर कपी गरेर राखेर अनि त्यसैलाई ल्याएर देखाउँछु है त। अब हेर, अब मैले यसलाई IP दिएको छु कति त भन्दा 192.168.1.2 र त्यसपछि मैले यसलाई कति दिएको छु त भन्दाखेरिमा 1.1 र हाम्रो टपिक सिस्को iOS एन्ड ब्याकअप रिस्टोर गर्ने काम। ल अब हेरौँ, म यो राउटरमा जान्छु। यो राउटरमा गएर मैले के गर्छु त भन्दा सो मेरो iOS भन्ने चिज कुन मेमोरीमा हुन्छ, फ्ल्याशमा हुन्छ है। सो मैले के गर्छु, फ्ल्याश भनेर इन्टर गर्छु। अब यो जुन देखिएको छ नि यो C1841 यो .bin, दिस इज माई के त iOS फाइल। यो मेरो iOS फाइल हो कि हैन सिस्को के रे यो राउटरको भन त ल। किनभने हामीले iOS फाइल फ्ल्याश मेमोरीमा हुन्छ भने फ्ल्याश मेमोरीमा .binहरु भनेको हाम्रो iOS फाइल हो भनेपछि यसलाई लगेर मैले कपी गर्छु।
र यो कपी गरेर अब मैले कपी गरेँ है। अब मैले यसलाई TFTP मा राख्नु पर्यो। सो TFTP मा राख्नको लागि कपी कमान्ड छ क्या हाम्रो, कपी फ्ल्यास TFTP भनेर इन्टर गर्छु। सोर्स फाइल नेम भन्छ, मैले अब त्यो सोर्स फाइल नेम पेस्ट गरिदिएँ। यो चिज मैले चाहिँ राख्ने भनेको, कहाँ राख्ने भनेको छु, TFTP मा राख्ने भनेको छु, इन्टर गरेँ। एड्रेस अर नेम अफ द रिमोट होस्ट भनेको कहाँ लगेर राख्ने हो, त्यसको आइपी दिनुहोस् भनेको छ, 192.168.1.2 भनेर राखेँ, इन्टर गरेँ। डेस्टिनेसनको फाइल नेम यही नै राख्नुहुन्छ कि चेन्ज गर्नुहुन्छ भनेर सोधेको छ, म चाहिँ चेन्ज गर्छु, sulab.bin भनेर राख्छु, हामीले हेर्न सजिलो होस्, इन्टर गरिदिएँ। अब त्यो तपाईँको के भयो त, कपी भयो। कहाँ कपी भयो भन्दा TFTP सर्भरमा कपी भयो। अब कपी भयो कि भएन भनेर हेर्नको लागि म यहाँ गएर TFTP मा गएर हेर्ने हो भने मैले 1841 को अपरेटिङ सिस्टमलाई मैले TFTP सर्भरमा ल्याएर राखेँ। बुझिन्छ कुरा? अब मानव मेरो 1841 को राउटरको के त भन्दाखेरिमा iOS फाइल उड्यो, करप्ट भयो। त्यो भनेको अब अहिले उडाउनु त मिल्दैन, कसरी उडाउने हैन। अब म के गर्छु, डिलिट गरिदिन्छु, डिलिट फ्ल्यास, त्यसपछि फाइल कुन हो त पेस्ट गरिदिन्छु। यही हैन हाम्रो फाइल, पेस्ट गरेर सरी डिलिट फ्ल्यास भनेर इन्टर गर्छु। कुन फाइललाई डिलिट गर्ने भनेर सोध्यो, मैले यो अपरेटिङ सिस्टम उडाइदियो भन्छु, कन्फर्म गरिदिन्छु, उड्यो। अब यो उडिसकेपछि यसलाई मैले फेरि रिलोड गर्दाखेरिमा अपरेटिङ सिस्टम छैन भने रिलोड हुन्छ त, भन त ल। मैले यहाँनिर यो अपरेटिङ सिस्टम उडाइदिइसकेँ भने अब रिलोड गर्दाखेरिमा तपाईँको अपरेटिङ सिस्टम ऱ्याममा आएर बसिसकेपछि नै देखिने हो। अब मैले रिलोड गर्छु, हेर है के देखिन्छ। रिलोड गरेँ, यस गरेँ, ओके गरेँ, कन्फर्म गरेँ। हामी डाइरेक्ट रोमन मोडमा आयौँ। भनेको हामीले के पढाएको छौँ भन्दा यदि फ्ल्यास मेमोरीको iOS फाइल उड्यो भने हाम्रो त यो ऱ्याममा आउने हो नि त वास्तवमा, तर तपाईँले रिलोड गर्दा यो उड्यो भने अटोमेटिकली रोमन मोडमा पुग्छ, किनभने रोमन मोडमा मिनी iOS हुन्छ नि त। हाम्रो यो उडेको खण्डमा हामीले काम कहाँबाट गर्नुपर्छ त भन्दा यहाँबाट गर्नुपर्छ नि त हो। त्यही भएर तपाईँको रोमन मोडमा आयो। यहाँसम्म बुझिन्छ, क्लियर छ हैन? ल अब के गर्नु पर्यो त भन्दा अब मेरो काम भनेको मैले त्यो सर्भरबाट मैले त्यो फाइललाई के गर्नु पर्यो, तानेर लिएर आउनु पर्यो। सो सर्भरबाट त्यो फाइल तानेर लिएर आउनको लागि मैले TFTP डाउनलोड DNLD भनेको TFTP बाट डाउनलोड गर्छु भनेको। अब त्यो TFTP बाट डाउनलोड गर्दाखेरिमा के राख भन्छ भने आइपी एड्रेस, आइपी सबनेट मास्क, डिफल्ट गेटवे, TFTP सर्भर, TFTP फाइल नेम भन्छ। सबभन्दा पहिला मैले आइपी यो क्यापिटलमै हुनुपर्छ, ADDRES एड्रेस बराबर गर्नुपर्छ। आइपी एड्रेस कति हो त भन्दा मेरो सोर्सको 192.168.1.1 हो। त्यसपछि आइपी सबनेट मास्क भनेको 255.255.255.0 हो। त्यसपछि डिफल्ट गेटवे डिफल्ट गेटवे भनेको म सर्भरसम्म पुग्ने हो, त्यही भएर सर्भरकै आइपी मेरो लागि डिफल्ट गेटवे हुन्छ 192.168.1.2। त्यसपछि TFTP सर्भरको आइपी पनि मेरो त्यो डिफल्ट गेटवे जे हो त्यही नै हो, 192.168.1.2 भयो। त्यसपछि TFTP फाइल भनेको के हो त भन्दाखेरिमा sulab.bin भन्ने TFTP मा भएको sulab.bin भन्नेलाई मैले चाहिँ के गर्न खोजेको, ल्याउन खोजेको, किनभने मेरोमा त iOS करप्ट भएर गइसकेर रोमन मोडमा आइपुगेको नि म। अनि मैले यसलाई इन्टर गरेँ। अब यदि सबै काम गरिसकेपछि फेरि अहिले TFTP डाउनलोड भन्ने कमान्डबाट एन्ड गरिदिने। कमान्ड रङ भएछ, TFTP DNLD डाउनलोड भनेर गरिदिने। यो गरेपछि कन्टिन्यू गर्ने भन्छ, यस भनिदिने। यस गरिसकेपछि तपाईँको चाहिँ सर्टेन टाइम लिन्छ। अब मैले के गरिदिनु पर्यो त, यसलाई रिस्टार्ट गरिदिनु हो। रिस्टार्ट भनेको रिसेट हो। सो रिसेट गरिसकेपछि त्यो sulab.bin भन्ने फाइल मेरो 1841 राउटरमा डाउनलोड भएर आउँछ। अब सेल्फ डिकम्प्रेसिङ हुँदाखेरि
मेरो के हुनु पर्यो त भन्दा iOS इमेज आएर म रोमन मोडबाट हटेर नर्मल मोडमा आउनु पर्यो के सो अब हेरौँ आउँछ कि आउँदैन है त सो म राउटरमै आएँ त्यसपछि कन्फिगर टर्मिनल गरेर मैले मजाले काम गर्न सक्छु भनेपछि यदि तपाईले तपाईको राउटरमा भएको iOS करप्ट भयो भने त्यो करप्ट भएको iOS लाई TFTP सर्भरबाट कसरी डाउनलोड गरेर लिएर आउने र iOS ब्याकअपलाई कसरी TFTP मा कपी गर्ने भन्ने चीज पनि सिक्नु आज हामीले दुईटा कुरा पढ्यौं तपाईले यदि पासवर्ड बिर्सिनु भयो भने त्यसलाई कसरी रिकभर गर्ने र यदि सिस्कोमा कहीं तपाईको iOS फाइल डिलिट भयो अथवा करप्ट भयो भने हामीले सिस्कोको iOS लाई चाहिँ रिस्टोर कसरी गर्ने थ्रु दि TFTP ट्रिभियल फाइल ट्रान्सफरबाट कसरी चाहिँ हामीले रिकभर गर्ने भन्ने चीज पढ्यौं ल अब केही सोध्नु छ भने तपाईहरुले सोध्न सक्नुहुन्छ नत्र आजको लागि मैले यति गर्छु है त